टाउको छैन, टाउको फर्काउनु मिल्ने छाती फर्काई फर्काई चट्टी हो नि त रह्यो शैल शैल बाटोमा अनि अस्ति अनिल दाइ र अनि लक्ष्मी दिदी खालि भ्यू देखियो कि यहाँबाट ऊ भिटिभी केही छैन अहिले अब हेर्न आउने मान्छे के हेर्न आउने हो ल के छ त दिदी पनि कता तपाईँहरूको आफ्नो आरामै हुन्छ नमस्ते सबैजना म छ सबै कम्ती हुन्छ त्यो बिहान हुन्छ कि सन्तोष म पनि एकदम आरामै छु अनि आजदेखि तपाईँ हुन्छ मसँग छ साइकल कालोवाला साइकल म जस्तै कालोवाला साइकल अनि रातो हेलमेट निलो सर्ट ए टी सर्ट जाङ्गे जुत्ता अनि म त सधैँ सधैँको मान्छे अब गुन्द्रुकको मान्छे होइन अनि यता यस्तो छ सलक्क अनि अब यस्तो पामेतिर साइकलिङ जानु लाग्यो अनि यस्तो ब्याङ्कतिर नै आइदियो यहाँ काम थियो अनि अब साइकलिङ जानु पऱ्यो अब होइन कति पैसा किन माकुराको जाने लागेको थियो यार साइकलमा त यो त कस्तो यहाँलाई पानी निस्केको थियो कि कस्तो पानी निस्केको थियो अब चाहिँ साइकलतिर जानु पऱ्यो अब धन्दैले है स्वागत छ है सबैजनालाई फेरि साइकलबाट तपाईँहरूलाई साइकलबाट स्वागत छ होइन अनि त्यही अब म लेकसाइडको बाटोमा सरर हिँडिरहेको छु आमामामा गर्मी त यस्तो बढी बेसी छ नि गर्मी होइन बढी हो कि बेसी हो कि यस्तो छ नि होइन खोलामा गएर चुप्लुङ्गा टाइप खान जान लाग्यो रे पामेतिर हेरौँ कहाँनिर पुगिन्छ ल ब्रेक पनि ठिकै छ होइन कुसुलुलु चाहिँ यो चाहिँ सरको डाइलग है मलाई कुसुलुलु भन्नुहुन्छ नि मेरो बानी नि उलुलुलु भन्ने भइसक्यो त्यही हो लेकसाइडतिर रमाइलै छ अब पैसा भयो रमाइलो नत्र त त्यस्तै हो लेकसाइडतिर नि होइन बुरुक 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 ल्याचक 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 भइरहेछ सरर जानु पऱ्यो नि हाम्रो त हामीसँग त साइड बाल्ने साइड हुँदैन साइड बाल्नेको त्यस्तै हो तर हेर्न त पर्छ है एकचोटि फेरि तर फेरि साइकल आएर पनि थोदिन त थोद्यो थोद्यो अब फेरि यसको फेरि यही हो क्या प्रब्लम भनेकै लो गियर हाई गियर हुँदै हुन्न यही छ यसको प्रब्लम त्यही पनि अब खतरा रहेछ त हौ चिम्पान्जी त लेखेको भ्यू सरेर के अनि छाती फर्काइ फर्काइ देखाउनु परेको यार गाह्रो छ नि हो गाह्रो छ अब यस्तो टाउकोमा छ भने टाउको फर्काउनु मिल्न छाती फर्काइ फर्काइ देखाउनु परेछ गाह्रो छ वाटर फ्रन्ट रिजोर्ट गइदिउँ कि हो है तर वाटर फ्रन्ट रिजोर्ट गइदिउँ ल हेर्नुहोस् त म गइदिन्छु भनेर जान नमिल्ने र त म गइदिन्थेँ वाटर फ्रन्ट रिजोर्ट वाटर फ्रन्ट रिजोर्ट अरे मैले बोलेको नि फेरि वाटर फ्रन्ट रिजोर्ट रे लेक साइडको बाटोमा लचक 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 हुन्छ यार गाडिया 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 बाइकको स्पिडी आउँछ कि हेर्न पर्छ यार यो बाटो त फेरि अति डेन्जरस छ नि त फेरि भ्यू हेर्नुहोस् भ्यू तपाईँहरूलाई भ्यू देखेको छैन म यस्तो उभि उभि चलाइरहेको छु यार आमा हेर्नुहोस् त मैले छाता ठुलो गर्दैछु तपाईँहरूले हेर्न सक्नुहुन्छ है मजाले उ त्यहाँ भ्यूहरू हेर्नुहोस् मैले अब अरू के भन्थे भ्यू देखाउन र आफूले इन्जोय दिन आएको म होइन सरर लेक साइडको गर्मी छ बच्चाहरू त्यहाँ पौडी खेलिरहेछ अरू त के नै भन्नु छ र ए गाडी त फनक्कै आउँछ त हो भे यस्तो घुम्दी माने होइन ए अब म जाने उहाँ हो वे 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 बुढी आमा यतेरिका उहाँलाई अब धन्दैले आर्थेट ए कुकुर दाइ फेरि मर लास्ट नि फेरि खेल खेलमै फेरि कुकुर फेरि हैट ए पे चक त्यो नि त रह्यो सैला अनि सैला ए सैला रे रैला म है सैला भन्न आएछ आमा
लौ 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 जान्छ त कटिहाल्छ नि त्यो चुप्लु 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 जुत्ता पो भिज्यो त यार हेट हेट अनि यही बाटो भने त केटाकेटी हो अस्ति लक्ष्मी दिदी र हामी हाम्रो अनिल दाइ अनि यहाँ बसेर कुराकानी गरेको मासु ल्याम्म ल्याम्म खाएको यही खाल्टो भने त नि अनि यस्तो हेलमेट भाँचेको दुईजनाले खुट्टा चेस गरेको यही ठाउँ त हो नि अनि यही ठाउँ त हो नि मामा लेकसाइडको भ्यू हेर्नुहोस् न भ्यू यार त्यही हो अब साइकलमा गुटुङटुङ अस्ति अनि दाईहरू बसेको ठाउँ पनि यहीँ त हो नि अनि अब टाढा होइन नि फेरि यहीँ हो क्या यहीँ हो म पनि अलिक त्यहीँ आइदिएको आमा कस्तो बवाल अब हटबेल हो क्या त्यहाँ यहीँ त हो नि यही ठाउँ होइन नि यही ठाउँ होइन नि अनि यही ठाउँ होइन नि अनि म त यहीँ गएर ओहो यस्तो बवाल तपाईँले सिनेमेटिक देखाइदिउँ म रुक्नुहोस् है त पाउनु म तपाईँलाई सिनेमेटिक देखाइदिइहाल्छु नि त फेरि बसेर खाने बरु अब यहाँ बसेर पानी पानी चाहिँ बरु मैले ल्याएको छु पानी चाहिँ म यहाँ बसेर खान्छु होइन अब मसँग त बस्ने पनि कोही छैन के गर्नु अब पानी खायो अनि अब काग उडेको हो काग पनि उडेको तर हेर्नु आमामा कस्तो च्वाक त्यस्तो हुन्छ नि एकदम बबा खाली भ्यू देखियो कि यहाँबाट ओ त्यो लेकसाइड हेरे आमामा हेर्नु त आमामा आइफोन खान्छ के खान्छ स्यामसङले मार्केट खान्छ अलिकति एन्ड्रोइड के अरे आइफोन स्ट्रङ मात्र भएर होइन यस्तो बवाल देखिएछ भ्यू त अनि सक्छ त फेरि पोखराको भ्यूलाई फेरि गाह्रो छ नि गाह्रो छ फेरि त रमाइलो अनि रमाइलो गर्नलाई सबैजना भने चाहिँदैन कि स रमाइलो गर्नलाई एकजना भए पनि पुग्छ होइन आमामा रमाइलो हुँदो रहेछ त यसमा त फेरि तपाईँले देख्नुभयो म बोट पनि चलाएँ होइन अनि यो अब यस्तो राम्रो प्यारो ठाउँ मैले छोडेर जानुपर्ने भइसक्यो अब गर्नु पनि निकै भइसक्यो होइन अब साइकल पनि यहाँ ठन्डा ठन्डा भइसक्यो फेरि अहिले यत्रो बेर भइसक्यो अब साइकलको रेन्ट त तिर्न पऱ्यो फेरि झ्याउन त धेरै बेर बस्यो भने नि साइकल बिना आएको भए त रमाइलो गर्नु पर्दो रहेछ तर साइकल हालेर आएपछि फेरि तनाव हुन्छ अब चाहिँ जानुपर्ने हुन्छ म पनि होइन अनि लेकसाइडमा घुम्न आउनुहोस् है फुलहरू टिप्नुभन्दा नि बरु तपाईँहरू घुम्न आउनुहोस् हेर्नु त फुलहरू टिपिसकेर केही छैन ल हैट कट्यो कट्यो कटिहाल्यो नि मजाले चकसोटो खाइयो अनि लेस सेज पानी पनि झ्यामझुम खाइयो अनि अब पेट पनि अगा अनि अब हिँड्ने अब हिँड्न त पऱ्यो होइन फेरि अब चाहिँ जानु पऱ्यो झ्यामझुम लाएर अब लेखेको बाटोतिर बाटो चाहिँ फेरि पर्छ क्या तर पछि मान्छेले हेर्न टिपी टिपी केही छैन अहिले अब हेर्न मान्छे के हेर्न आउने हो केही छैन नि त अनि हेर्नलाई अब यस्तो त छ अनि तपाईँहरू पनि हेर्न कि इन्जोयको लागि आउनुहोस् इन्जोयको लागि होइन मान्छेहरू लेकसाइडमा आउँछन् फुलसुल टिप्छन् होइन त्यहाँको बाथरुमहरू बिगारिदिन्छन् प्लास्टिकहरू त्यत्रो फोहोर फाल्ने ठाउँ छ त्यही पनि मान्छेहरू प्लास्टिक जथाभावी त्यही फालिदिन्छन् अनि नि अब त्यही हो कि नेपाली भन्ने जात चाहिँ जनाएरै छोड्छन् क्या नेपालीहरूले त्यही पनि केही छैन लेकसाइडको ठाउँ यसै रमाइलो छ होइन मान्छेहरूले घुम्नलाई आइदिनु भएको छ रमाइलो
रमाइलो नै छ तर जति 12 पढे नि तपाईको डिग्री जति गरे नि तर मान्छेहरुको दिमाग चाहिँ कहिले भन्नु भने के रे जहरी नि खोरे पार्नी भयो आइसम दिन नङ्गल कसरी हो नि कालीबुर्गो कुल्फी छ कुल्फी छ कस्तो खाले हैन कुल्फी हाम्रो घर पहिलो गाले 35 पहिला कहिले आउनु नि जुरी यहाँ आउनु डब्बाको ढक्कनको यस्तो गोलो पारेको ढक्कनको कि त अहिले छैन भ छैन है त्यो त बन गयो अहिले कासिस त निकाले ए यो हेर्नु न यो दुध वाला कासिस त निकाले दे यो हुन्छ एउटा आइसम दिन आइसक्रीम भर्ने हो सिक्स पैँसठी भयो है मैले त सय सय रुपियाँ दिएको थिएँ नि हजुर 65 भयो 40 50 60 70 75 40 50 60 70 75 25 रुपियाँ धन्यवाद हजुर भयो अरू त के भन्ने खोइ अब आइसक्रिम खाएको होइन त्यहाँ दाइले अब अलि यस्तो घाममा बसेर मजाले आइसक्रिम बेच्नु भयो नि त त्यही कारण अब यसो अलिअलि आइसक्रिम खाइदिउँ भनेर आफूले पनि गर्नु भइरहेको थियो होइन आइसक्रिम खाइदिउँ भनेर ल्याम्मे आइसक्रिम खाइदिएको आइसक्रिम के भन्छ बरफ पहिला कस्तो मिठो नहुने यार यो बरफ यार अब आज रोज के भन्नु भयो सर रोज रोज डिजाइन आइसक्रिम मैले याद गरेँ अब टक्कै है रोज डिजाइन आइसक्रिम है ल आइसक्रिम आ सरले फेरि सर फेरि चाने चुने सेफ होइन नि फेरि सर त फेरि होइन सर चाने चुने त फेरि होइन नि फेरि ल हेर्नुहोस् तपाईँ पनि खानी भयो आफ्नो गर्लफ्रेन्ड लिएर यही पसलमा आउनुहोस् टक है हेर्नुहोस् फेरि क्वान्टिटी पनि 80 रुपिस छ क्वान्टिटी पनि धेरै छ तपाईँको रोज डिजाइन पनि पाउनुहुनु भयो तपाईँको यस्तो हो कि तपाईँको त्यो होटेलतिर गयो भने के हुन्छ भन्दा त्यो तपाईँलाई त्यो सस थाहा होइन सस सस एक कटोरा दिने छाटोमा एक चम्चा हालेर डिजाइन बनाएर दियो त्यसको चिन चासो दिन्छ हो त्यस्तोहरू त्यो यहाँ आउनुहोस् त टक्क डिजाइन पनि रोजको डिजाइन अनि आइसक्रिम पनि क्वान्टिटी पनि धेरै अनि मै पारेर फेरि थाके पछि यही पसल हो मैले सधैँ यहीँबाट साइकलहरू लाने गर्छु तपाईँहरूले स्लेखरमा आउनु भयो भने साइकल चाहियो भने लिएर जानुहोस् छ्याना मन साइकल छ आइसक्रिम होइन क्वान्टिटी पनि कति धेरै छ तर पढ्न चाहिँ 80 रुपिस परेको त्यो क्वान्टिटी पनि ठिक छ 80 रुपिसको डिजाइन पनि डिजाइन भइहाल्यो गर्लफ्रेन्डहरूसँग आउनु भएन आउनु होला अनि टक्क रोज फुल बनाएर पनि दिनु होला खानासाना खाइयो एकछिनलाई मजाले घुमियो आइयो होइन अनि अब आजलाई अब भिडियो यति नै जो जसले अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद अनि के भन्न चाहन्छु त गर्मी चाहिँ एकदम बढेछ केटाकेटी हो दिदी बहिनी तथा दाजुबहिनीहरू तपाईँहरूले पानी चाहिँ खानु नबिर्सिनु ल पानी भनेको चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो कि पानी खान नबिर्सिनु होला ल आजलाई भिडियो यति नै जो जसले अन्तिमसम्म हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद अनि अन्तिमसम्म हेरिदिनु होला मिठो कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला अब अर्को अनि लेफ्ट साइड कस्तो लाग्यो तपाईँहरूलाई भ्यू कस्तो लाग्यो त्यो कमेन्ट पनि गरिदिनु होला अनि यदि अन्तिमसम्म हेरिदिनु भयो भने आजलाई यति नै बाई बाई